डिजाइनमा षड्यन्त्र पनि उनको सहभागिता छ। उनले नै चाहिँ के छ भने वडाध्यक्ष लगायतलाई बोलाएको हो। उनले नै के छ भने त्यो अपमानित हुने शब्द उनले प्रयोग गरेको हो र उनी आफै कमिसन अफ द क्राइममा पनि उनको चाहिँ एउटा चाहिँ क्लियर इन्भल्भमेन्ट छ। प्रहरीले त्यो कल डिटेल्सलाई एउटा आधार बनाएको छ। कोसँग इमिडिएट मल्टिपल चाहिँ के छ भने टेलिफोनिक कन्भर्सेसन्स भएको छ र त्यो कल डिटेलले देखाउँछ। तर एउटा चाहिँ उहाँको कल डिटेललाई चाहिँ प्रहरीले लुकाएको छ भन्दाखेरि के हो भने उहाँको तर्फबाट पर्याप्त दबाब थियो। त्यहाँ कस्तो सम्मान गरियो भने त्यहाँको डाक्टर्सहरूको ले पनि अनइथिकल काम गर्यो। उनीहरूले चाहिँ के छ भने पोस्टमार्टम रिपोर्ट उनीहरूलाई पनि त्यो कहीँ पोलिटिकल प्रेसर होला, कहीँ हात बाँधिएको कुरा पनि त आखिर भेटियो नि। मान्छेले हात बाँधेर अनि चाहिँ के छ भने पौडी खेल्न जान्छ, डुबेर मर्छ, के कसैलाई कानुन हातमा लिने अधिकार छ र त्यो पनि के हो भने यत्रो क्रूरतापूर्वक। त्यस कारण के छैन अब यस्तो कुराहरू त्यस्तो खालको न्यारेटिभ त्यहाँ प्रसारित गरियो। भ्रमहरू के फैलायो भने उनीहरू त गुन्डाहरू आएका थिए अरे। एउटा आजीवन कारावासको सजाय माग गरिएको छ। अब एउटा कुरा के छ भने अदालतले अरू 23 जनालाई चाहिँ थुनामा पठायो। तर जुन आमा हुन् अब उनलाई चाहिँ के छ भने यो धरोटीमा छोड्न मिल्दैन थियो। यो चाहिँ गम्भीर रूपमा त्रुटिपूर्ण छ। राज्य नै चाहिँ के छ भने पीडकको पक्षमा उभिन्छ, पीडकलाई संरक्षण दिन थाल्छ, केसलाई कमजोर बनाउन थाल्छ, केसलाई चाहिँ के छ भने प्रमाणहरू लुकाउनतिर लाग्छ, प्रमाणहरू मेटाउनतिर लाग्छ। र म एउटा निशब्द भएको थिएँ। मसँग भएको साथीले पनि त्यो कुरा फिल गर्नुभयो। तर मैले धेरै बेरसम्म बोल्न सकिनँ। एकहरो उनीहरूको कुरो सुनिरहेँ। उनीहरूको कुरा सिद्धिदासम्म उनीहरूले धेरै बेर बोल्दा हुन्छ नि सबै कुरा सिद्धियो। You are watching latest Nepal. दिनेश सर नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा। धन्यवाद। दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई। उहाँ चाहिँ संविधानविद पनि हुनुहुन्छ र उहाँले रुकुममा भर्खरै मात्रै 23 जनालाई चाहिँ जेलमा पठाउन सफल पनि हुनुभएको छ र आउनु पनि भइसकेको छ। सर के छ, कस्तो रह्यो बताइदिनुहोस् न। होइन, यात्रा चाहिँ बाटोको त कठिनाइ थियो। बर्खाको महिनामा कठिनाइ त थियो। अब फेरि कोरोनाको यत्रो यो कहरको बेलामा। तर अब यो त्यहाँ पुगेपछि एउटा उपलब्धिपूर्ण पनि भयो। किनभने एउटा पीडित, किनभने यो एउटा एकदमै जघन्यतम हत्याकाण्ड थियो। निहत्था बालबालिकाहरू बालकहरूको चाहिँ त्यहाँ हत्या गरिएको थियो। चारैतिरबाट घेरा हारेर एउटा जातीय विभेदको एउटा त्यो घटना उपज थियो। जातीय विभेद पनि यो एउटा आफैमा एउटा गम्भीर सामाजिक अपराध हो र कुनै पनि लोकतान्त्रिक समाजमा जातीय विभेद भनेको त्यो एउटा कलङ्क हो। एउटा लोकतान्त्रिक समाज भनेकै के हो भने त्यो एउटा समानतामा आधारित हुन्छ। लोकतन्त्रले सबैको सम्मान र सबैको सहभागिताको प्रत्याभूति गर्दछ। नेपालको संविधानको धारा 16 ले पनि हरेक व्यक्तिलाई, हरेक नागरिकलाई एउटा सम्मानपूर्वक बाँच्ने हकलाई सुनिश्चित गरेको छ। र जातीय विभेद गर्नु भनेको, छुवाछुत गर्नु भनेको त्यो एउटा व्यक्तिको इट इज अ क्राइम एगेन्स्ट डिग्निटी अफ द ह्युमन पर्सन। इट इज अ क्राइम एगेन्स्ट डेमोक्रेसी पनि भन्छु म। किनभने इफ देयर इज अ डिस्क्रिमिनेसन देयर इज नो डेमोक्रेसी। डेमोक्रेसी एन्ड डिस्क्रिमिनेसन क्यानट गो टुगेदर। र त्यसबाट यो त्यो एउटा जातीय विभेदबाट उत्पन्न भएको यो एउटा जघन्यतम अपराध थियो, जसमा 6 जना बालकहरूको हत्या भयो र 12 जना बालकहरू सख्त घाइते भए। उनीहरू जेन तेन ज्यान बचाउनलाई सफल भए, तर उनीहरूको अवस्था पनि गम्भीर छ। त्यसमा रहेका धेरैजनाको अवस्था चाहिँ गम्भीर छ। त त्यस्तो घटनामा एउटा पीडितले एउटा न्यायको अनुभूति गरोस्। न्याय यो देशमा मरेको छैन। यो देशमा एउटा संविधान छ जसले हरेक नागरिकलाई एउटा न्यायमाथिको एउटा पहुँचलाई सुनिश्चित गरेको छ र कोही पनि एउटा आफूलाई चाहिँ लेफ्ट आउट फिल नगरोस् कि हामीलाई कसैले पनि हेरेन। किनभने यत्रो जुन दलित समुदाय छ हाम्रो, त्यो शताब्दीौँदेखि एउटा हिस्टोरिकल इन्जस्टिस उनीहरूमाथि भएको छ। हिस्टोरिकली उनीहरूलाई एउटा पाखा लगाइएको छ, एउटा मार्जिनलाइज गरिएको छ। उनीहरूको आत्मसम्मानमाथि चोट पुर्याइएको छ। उनीहरूले राष्ट्र निर्माणको लागि गरेको, सामाजिक एउटा निर्माणको लागि गरेको जुन कार्य छ त्यसलाई सराहना गरिएको छैन कि त्यसलाई झन् एउटा विभेदको एउटा माध्यम बनाएको जस्तो भन्नुहोस्।
आखिर सबै कला सिप त दलित समुदायसँग छ नि। आखिर मन्दिर बनाउने त्यसको मूर्ति बनाउने त आखिर दलित समुदायले हो। त्यो मूर्ति बनाएपछि त्यो मन्दिर बनाइसकेपछि त्यहाँ फेरि उनीहरूलाई नै पस्न दिँदैन। घर बनाउने दलित समुदायको हो। सारा जति पनि तपाईँ नृत्य हेर्नुहोस्, जम्मै बाजाहरू हेर्नुहोस्, सारा आखिर चाहिँ के छ कला कौशल यो संस्कृति त आखिर दलित समुदायको छ। तर उनीहरूलाई नै विभेद गरियो, उनीहरूलाई नै एउटा चाहिँ उनीहरूमाथि थिचोमिचो भयो, उनीहरूको आत्मसम्मानलाई पनि चाहिँ रेकग्नाइज गरिएन। त्यस कारण यो भेदभाव हुनु भनेको संविधानमाथिको यो आक्रमण हो र यत्रो गम्भीरतम अपराध भइसकेपछि पीडितले यसमा न्याय पाउनै पर्छ, न्याय सुनिश्चित हुनै पर्छ। एउटा लोकतान्त्रिक समाजले एउटा आफ्ना नागरिकहरूलाई न्याय सुनिश्चित गर्न सक्दैन भने त्यो लोकतान्त्रिक समाज होइन र लोकतन्त्रले आफ्नो लेजिटिमेसी लुज गर्छ, आफ्नो वैधता नै गुमाउँछ। किनभने के को लागि लोकतन्त्र हो? लोकतन्त्र भनेको केही त्यो टाठाबाटाहरूको लागि होइन। यो चाहिँ के भने यो चाहिँ पीडितहरूको लागि हो र राज्य पनि पीडितहरूको लागि हुनुपर्छ। तर राज्य हाम्रो चाहिँ के छ भने जहिले पनि राज्य चाहिँ पीडकको पक्षमा उभिन्छ, पीडितको पक्षमा राज्य उभिँदैन। र एउटा के हो भने दलित समुदायमाथि एउटा संरचनागत सिस्टमेटिक ढङ्गले संरचनागत ढङ्गले भेदभाव गरिएको छ। रुकुम हत्याकाण्डमा मुख्य योजनाकार चाहिँ को रहेछ बताइदिनु। अब योजनाकार त अब चाहिँ के हो भने त्यो जुन बालिका थिइन् जसको प्रेम सम्बन्धमा नवराज बिके परेका थिए, उनीहरूको बिचमा प्रेम सम्बन्ध थियो। पहिलो अब योजनाकार त त्यो फ्यामिली नै हो, आमा, उनको बुवा, उनको भाइ र त्यसपछि त्यहाँको अर्को एउटा सबैभन्दा एउटा खलपात्र, एउटा भिलेन भनेको एउटा सबैभन्दा यसलाई एउटा अन्जाम दिने, यसलाई त्यहाँको वडा अध्यक्ष। र सबभन्दा यसको एउटा दुःखद पक्ष के छ भने एउटा वडा अध्यक्ष जस्तो व्यक्ति, जनप्रतिनिधि जस्तो व्यक्ति जसलाई त्यहाँको नागरिकले विश्वास गरेर भोट दिएको हुन्छ, यसकारण कि उनले चाहिँ त्यहाँका नागरिकहरूको पिरमर्का बुझ्नेछन्, उनीहरूलाई संरक्षण प्रदान गर्नेछन्, नागरिकहरूलाई पनि एउटा बाटो देखाउनेछन्। को एउटा प्रहरी फोर्स पनि एउटा असक्षम देखियो, त्यो कुरालाई, त्यो घटनालाई रोक्न सकेन। किनभने राज्यको सबैभन्दा ठुलो ड्युटी के हो भने ड्युटी टु प्रोटेक्ट। कुनै पनि एउटा, किनभने यो भनेको चाहिँ हत्या भनेको यो एउटा गम्भीर प्रकृतिको अपराध हो, जघन्यतम अपराध हो। त्यसमा पनि यो अत्यन्त क्रूरतापूर्वक गरिएको हत्या थियो। जस्तो यो जुन बालकहरू त्यहाँ थिए मारिए, ती चाहिँ के छ भने कुनै हतियार लिएर कुनै गएका थिएन, ती निहत्था बालकहरू थिए, अलि अल्लारे किसिमको बालकहरू थिए। उनीहरूलाई चाहिँ अब त्यो पनि षड्यन्त्रको पार्ट अफ द कन्स्पिरेसी हो कि त्यो बालिकाले प्रयोग गरियो र त्यो बालकहरूलाई बोलाइयो कि मलाई लैजाऊ, मेरो अर्कै ठाउँमा बिहा गर्दैछ भनेपछि एउटा चाहिँ के छ भने मिसगाइड भयो। उनीहरू गए, त्यहाँ गएपछि जाने बित्तिकै उनीहरूमाथि अपशब्द प्रयोग गरियो उनको आमाबाट र एकदमै आपत्तिजनक शब्दहरू प्रयोग गरिन्, जो एकदमै व्यक्तिको लागि चाहिँ त्यो गम्भीर रूपमा अपमानजनक शब्दहरू। र त्यसपछि त्यो केटाहरू चाहिँ के छ भने उनीहरू यस्तोमा त हामी अब भइगयो, हामी त बेहुली लिन आएको, तर हामी त यस्तोमा त के हामी फर्कौँ भनेर उनीहरू बिचराहरू सबै त्यहाँबाट फर्के। उनीहरू त्यहाँ कुनै भिडन्त गरेका होइनन्, भिडन्त त्यसलाई कहीँ प्रतिकार पनि गरेको छ होइन, एकदम उनीहरू चाहिँ के छ भने एकदमै निहत्था थिए। उनीहरू पनि एउटा के इमेजिनेसनमा गएका थिए भने कि हामी त्यहाँ गयो भने अब हामीलाई चाहिँ के छ भने बेहुली हामीलाई जिम्मा लगाइन्छ, किनभने अब केटीले नै हामीले बोलाएको छ र उनीहरूले एउटा फुल एउटा ट्रस्टमा स्योर भएर गएका छन्। त्यो बाँकी केटाहरू पनि स्योर थिए। उनीहरू चाहिँ के थिए भने यो उसको प्रेममा चाहिँ उनीहरू यो स्योर छन् कि यो चाहिँ के छ भने केटीको पनि फुल एउटा समर्पण छ, एउटा विश्वास छ र हामी चाहिँ के छ भने यो एउटा गर्छौँ। अब त्यसका अरू पाटा त्यसपछि अब त्यो भएपछि उनीहरूले भने यो त हामी त गलत एउटा भ्रममा आएको रहेछौँ, त्यस्तो त होइन रहेछ, हामीले गाली गलौज भएपछि उनीहरू तुरन्तै त्यहाँबाट चाहिँ अलिकति पनि एक शब्द पनि नबोलेर, अलिकति पनि प्रतिकार नगरेर ल जाउँ यहाँबाट, यो कुरो त अलिक अर्कै छ, हामी यस्तो कहाँ के बेहुली लिनु, हामीलाई यत्रो आउँदै हामीमाथि यस्तो अपशब्द प्रयोग गर्यो भने इमिडिएट त्यो केटाहरू त्यहाँबाट हिँडेर उनीहरू हिँडिसकेको 4 किलोमिटर पर गइसकेका थिए। त्यो कुरा होम मिनिस्ट्रीको जुन रिपोर्ट छ त्यसमा पनि छ। त्यहाँ बसेर अब थाकियो, के गर्ने, ल काफल खाउँ, काफलको सिजन। अनि त्यो बेला चाहिँ के छ भने त्यो उनको आमा बुवा सारा मिलेर वडा अध्यक्षले सारा चाहिँ के छ भने गाउँ, किनभने वडा अध्यक्ष उसको त गाउँमा होल्ड हुने भयो, उनले भनेपछि चाहिँ ल को उसको पकड थियो, त्यसमा पनि सत्तारूढ दलको व्यक्ति, सारा प्रहरी प्रशासन जम्मै उनको साथमा। र त्यो भनेपछि सारा चाहिँ के छ भने गाउँका सबै मान्छेहरू जम्मा भएर ल यिनीहरूलाई चाहिँ
एउटा चाहिँ लट्ठीले, ढुङ्गाले, हँसियाले, कोदालोले सारा लिएर चाहिँ के छ भने उनीहरूमाथि चारैतिरबाट आक्रमण गरियो र कहीँबाट भाग्ने ठाउँ पनि दिएन। र त्यसपछि र एकदमै क्रूरतापूर्वक, एकदमै निर्ममतापूर्वक, त्यो कुनै चाहिँ के छ भने दोहोरो भिडन्त पनि होइन, उनीहरूले कुनै प्रतिकार गरेको पनि होइन, नियता थिए। र उनीहरूले भने हामीले त थाहा थिएन, हामी त एउटा उसमा आएको र गल्ती भयो, हामी अब यस्तो गर्दैनौँ, यहाँ आउँदा पनि आउँदैनौँ भन्दा पनि उनीहरूलाई चाहिँ के छ भने छोडिएन। त्यो कुरा चाहिँ के हो भने त्यो जुन घाइते 12 जना त त्यो घटनाको मा बचे र उनीहरू यो घटनाको आई विटनेस, एउटा चस्मदीद गवाह भन्छ, आई विटनेस उनीहरू छ। उनीहरूको जुन एकाउन्ट छ, उनीहरूले जुन वर्णन गरेका छन्, जुन प्रहरीलाई लेखाएका छन्, त्यो सबै बेरी बिस्तार उनीहरूले लगाएका छन्। र त्यो त्यसरी गर्दाखेरि त्यसरी त्यो कुरा उनीहरूको पढिसकेपछि मलाई लाग्छ कुनै पनि मान्छे यस्तो नहोला जसको चाहिँ हृदय द्रवित नहोस्। किनभने यस्तो चाहिँ के छ भने क्रूरतापूर्वक, निर्ममतापूर्वक, पाशविक ढङ्गले चाहिँ हत्या गरियो। र त्यो पनि के छ भने एउटा चाहिँ के छ भने एकदमै अन्डर एज, कोही 17-18 वर्षका, कोही 19 वर्षका, 20 वर्षभन्दा माथि कोही पनि छैन। अब त्यो तरिकाले र त्यसमा अब केही व्यक्तिहरू चाहिँ के छ भने केही बालकहरू अब उनीहरू अब कहीँ जाने ठाउँ छैन, अर्कोतिर भेरी नदीमा थिए। अब केही चाहिँ के छ भने अब कुटाइ सहन नसकेर दौडधुड गरेर कसरी केही चाहिँ भेरी नदीमै हाम फाल्यो। त भेरी नदीमा हाम फालिसक्दा पनि उनीहरूलाई चाहिँ ढुङ्गा हान्न, उनीहरूलाई चाहिँ प्रहार गर्न छोडिएन। इभेन कतिसम्म क्रूरता र पाशविकता देखाइयो भने कि अब भेरी नदीको पारी पनि एउटा चाहिँ ग्रुप पुगिसकेको छ कि जो तरेर आउँदाखेरि त्यहाँ पनि उनीहरूलाई प्रहार गर्ने भन्दाखेरि के छ भने यो यस्तो चाहिँ एउटा निशंस तरिकाले अनथिङ्केबल, मतलब नेपाली समाजमा पनि यस्तो एउटा क्रूरतापूर्वक हत्या हुनसक्छ। किनभने हाम्रो एउटा बुझाइ के छ भने हामी नेपाली जाति एउटा चाहिँ के छ भने ल एबाइडिङ हुन्छन्, शान्तिमा विश्वास गर्छन्, कसैसँग धेरै चाहिँ के छ भने शत्रुता गर्दैनन् भन्ने खालको इमेज छ नि हाम्रो सबैको। नेपालीहरू अत्यन्तै इमान्दार हुन्छन्। नेपालको विश्वव्यापी इमेज त्यही छ। नेपालले चाहिँ के छ भने संसारभरि नेपालको एउटा प्रतिष्ठा छ कि नेपालीहरू चाहिँ कुनै चाहिँ अपराधिक चरित्रका हुँदैनन्, अपराधिक मानसिकताका हुँदैनन् भन्ने नै नेपालको चाहिँ बारेमा चाहिँ इन्टरनेसनल इमेज त्यो छ। र वास्तवमा के हो भने यो घटनाको होरिफाइङ स्टोरिजहरू बाहिर जाँदाखेरि त्यसले एउटा नेपालको चाहिँ जुन इन्टरनेसनल इमेज छ त्यो इमेजलाई पनि चाहिँ के छ भने एउटा क्षतिग्रस्त गरेको छ। किन नेपालको इमेज के छ भने इट्स अ ब्युटिफुल कन्ट्री, स्मल कन्ट्री, एउटा हिमालयन एउटा काखमा रहेको एउटा चाहिँ के छ भने त्यो प्रकृतिको एउटा अनुपम उदाहरण हो। र त्यहाँका मान्छेहरू पनि त्यति नै सरल छन् र एउटा चाहिँ ल एबाइडिङ छन्। उनीहरू एउटा निर्दोषपना हुन्छ त्यहाँको नागरिकमा, उनीहरूकोमा त्यति चाहिँ मनोविज्ञान पनि त्यति कम्प्लिकेटेड हुँदैन, त्यो खालको छ। नेपालीलाई चाहिँ के छ भने संसारभरि जहाँ पनि ट्रस्ट गरिन्छ। मैले भारतमै देखेको छु, जहाँ पनि देखेको छु, अमेरिकामै देखेको छु। उनीहरू चाहिँ नेपाली भने ओ इट्स नाइस कन्ट्री, नाइस पिपुल, दे आर भेरी गुड पिपुल, उनीहरूलाई वी क्यान फुल्ली ट्रस्ट यु भन्ने छ, एउटा त्यो खालको इमेज छ। तर यस्तो घटनाहरूले त के छ भने त्यो इमेजलाई ध्वस्त गर्छ र यसले चाहिँ नेपालको एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठा र नेपालको अन्तर्राष्ट्रिय जुन इमेज छ, जुन छवि छ, त्यो छविलाई पनि के हो भने एउटा ध्वस्त गर्ने काम भएको छ। पनि 23 जनालाई चाहिँ यहाँले जेल पठाएको भन्ने कुरा आएको छ हैन, तपाईले बहस गरिसकेपछि। अनि आमा चाहिँ छुटेको भन्ने पनि कुरा छ। अब त्यो 23 जनालाई जेल पठाएको भने कस्तो खाले सजाय हुन्छ, को चाहिँ 23 जना? अब यसमा के हो भने हामीले बहस गर्यौं, हामी पीडित पक्षका वकिलहरू, र हाम्रो त्यसपछि एउटा चाहिँ अब अदालतले आदेश गर्यो। त्यसमा के हो भने उनीहरूको माथि जुन अभियोग थियो त्यो अभियोग चाहिँ के छ भने आजीवन कारावासको, र 3टा अभियोग थियो भनौँ न। एउटा आजीवन कारावासको भइ नै हाल्यो, होइन एउटा चाहिँ हत्याको भइ नै हाल्यो, जघन्यतम तरिकाले क्रूरतापूर्वक निर्ममतापूर्वक गरिएको हत्या त एउटा भइ नै हाल्यो। त्यसमा चाहिँ एउटा आजीवन कारावासको सजाय हुन्छ। त्यसपछि के छ भने जस्तो 12 जना जुन बाँच्न सफल भए, तर उनीहरूलाई पनि के छ भने मार्नेसम्मको काम चाहिँ पीडकहरूले गरेकै हुन्, तर केही परिस्थितिले चाहिँ उनीहरू बाँच्न सफल भए। जसो भन्नुस् उनीहरूलाई हिर्काइरहेको थियो तर बिचमा पुलिस पनि आयो, केही व्यक्तिहरू त्यस कारणले पनि बाँचे, केही बालक उनीहरूले आफ्नो स्टेटमेन्टमा भनेका छन्। र अर्को चाहिँ के छ भने जातीय यो विभेदको अपराध,
जो चाहिँ के छ भने अहिले नेपालको त्यो 2069 सालमा पार्लियामेन्टले कानुन पनि बनाएको छ। यो जातीय भेदभाव तथा कसुर तथा सजाय ऐन भनेर पार्लियामेन्टले बनाएको छ। त त्यो अन्तर्गत तीनटा मल्टिपल क्राइम भएको छ। एउटा जातीय विभेद भयो, जान मार्ने काम भयो र त्यसपछि चाहिँ के छ भने ज्यान मार्ने उद्योग हो। यो तीनटा यो मल्टिपल क्राइम त्यसमा भएको छ। र एउटा त्यसमा के भएको छ भने यो यदि तपाईँले अहिलेको जुन अपराध संहिता छ त्यसको यो सेन्टेन्सिङ जुन पोलिसी छ त्यो के छ भने कस्तो कस्तो भयो भने चाहिँ अधिकतम सजाय हुन्छ या अपराधको चाहिँ गम्भीरतालाई बढाउने, ग्राभिटी अफ द क्राइमलाई बढाउने एलिमेन्टहरू के हो भन्दाखेरि यो अपराधमा चाहिँ के छ भने अपराधको चाहिँ डिग्रीलाई जस्तो अमेरिकामा के भन्छ भने फर्स्ट काउन्टको मर्डर, सेकेन्ड काउन्टको मर्डर, थर्ड काउन्टको मर्डर भन्छ। यो चाहिँ के छ भने फर्स्ट काउन्टको चाहिँ मर्डर हो। फर्स्ट अर्थात् के छ भने यसमा एकदमै क्रूरतापूर्वक चाहिँ जस्तो यो अपराध कसमाथि भयो, बालकहरूमाथि भयो, अन्डर एज चिल्ड्रेनहरूमाथि भयो। ती के थिए, निहत्था थिए। त्यो कुनै दोहोरो विनता मारेको होइन। यो कुनै आवेश प्रेरित हत्या पनि होइन कि ल दोहोरो भयो एकैचोटि रिस उठ्यो। त्यो चाहिँ एउटा सुविचारी ढङ्गले षड्यन्त्र गरेर योजना बनाएर गर्यो र यो एउटा खास किसिमको समुदायको विरुद्धमा भयो भनेपछि यो एलिमेन्टहरू के हो भने यो दफा 38 को जुन बन्दोबस्त छ क्राइमको कसुरको गम्भीरता बढाउने एलिमेन्टहरू पनि यसमा प्रचुर मात्रामा इन्भल्भ छ। त्यसकारण यिनीहरूलाई चाहिँ के छ भने एउटा आजीवन कारावासको सजाय माग गरिएको छ। अब एउटा कुरा के छ भने अदालतले अरू 23 जनालाई चाहिँ थुनामा पठायो, तर जुन आमा हुन् अब उनलाई चाहिँ के छ भने यो धरोटीमा छोड्न मिल्दैन थियो। यो चाहिँ गम्भीर रूपमा त्रुटिपूर्ण छ। किनभने के हो भने उनले आफैले पनि यो कुरा स्वीकारेकी छन् कि मैले नै फोन गरेर वडा अध्यक्षलाई बोलाएँ, मैले पनि प्रहार गरेकी हुँ भनेर उनले चाहिँ एक्सेप्ट गरेकी छिन् प्रहरीमा। त्यसै अरू पनि आई विटनेसहरूले पनि त्यो कुरालाई बोलेको छन् भन्दाखेरि उनको चाहिँ यो अपराधको डिजाइनमा षड्यन्त्र पनि उनको सहभागिता छ। उनले नै चाहिँ के छ भने वडाध्यक्ष लगायतलाई बोलाएको हो। उनले नै के छ भने त्यो अपमानित हुने शब्द उनले प्रयोग गरेको हो र उनी आफै कमिसन अफ द क्राइममा पनि उनको चाहिँ एउटा चाहिँ क्लियर इन्भल्भमेन्ट छ। त्यसकारण के छ भने यो रुकुम जिल्ला अदालतको यो आमाको हकमा जुन आदेश छ त्यो चाहिँ गम्भीर रूपमा त्रुटिपूर्ण छ। तर अब के छ हामी त कानुनी प्रक्रियालाई टेक्नुपर्ने हुन्छ। त कानुनमा यसको पनि एउटा उपाय दिएको छ। त्यो के हो भने यो त जिल्ला अदालतको आदेश हो। अब यसको विरुद्धमा चाहिँ के छ भने त्यहाँको हाई कोर्टमा चाहिँ के हो भने यसलाई अहिलेको संहिता अनुसार 73 नम्बर अनुसारको निवेदन भन्छ। पहिलेको यसलाई चलन चल्तीको भाषामा किनभने पहिले 17 नम्बर थियो मुल्की ऐनको। त त्यो अन्तर्गत चाहिँ के छ भने यो करेक्सनल जुरिस्प्रुडेन्स हो, सुपरभाइजरी जुरिस्प्रुडेन्स हो, जुरिडिक्सन हो, सुपरभाइजरी जुरिडिक्सन हो कोर्टको, हाई कोर्टको। र तलको चाहिँ आदेश यदि चाहिँ त्रुटिपूर्ण छ भने त्यसलाई चाहिँ के छ भने बदर गरेर उनीहरूलाई थुना पठाउन सक्छ। त्यसकारण के छ भने अब जुन मिसिल हेर्दाखेरि जुन क्राइमको चाहिँ गम्भीरता छ, उनको जुन इन्भल्भमेन्ट छ, उनको विरुद्धमा प्रचार प्रमाणको चाहिँ प्रचुरता छ। किनभने दफा 67 जुन छ कार्यविधि संहिताको अपराध संहिताको सम्बन्धी जुन कार्यविधि संहिता छ त्यसले 67 ले के हुन्छ तत्काल प्राप्त प्रमाण उनको विरुद्धमा पनि त्यति नै स्ट्रङ छ। र त्यो प्रमाणले चाहिँ के हो भने यदि तत्काल प्राप्त प्रमाण पर्याप्त छ, प्रचुर मात्रामा छ भने त्यो चाहिँ के छ भने त्यसलाई चाहिँ अनिवार्य रूपमा थुनामा पठाउनुपर्छ। त्यसकारण के छ भने अब त्यहाँ कुनै उनलाई अदालतले कुनै नरमी देखाउनु पर्ने, कुनै लेनियन्सी देखाउनु पर्ने कुनै त्यहाँ अवस्था विद्यमान छैन। किनभने सिज नम्बर 1 कल्प्रिट त्यो घटनाको चाहिँ के छ भने एउटा क्लियर कट उनको चाहिँ इन्भल्भमेन्ट त्यहाँ देखिन्छ र उनलाई चाहिँ के छ भने यो अहिले निर्दोष भन्ने कुनै आधारै छैन। त्यहाँ के छ भने सफिसियन्ट एभिडेन्स चाहिँ के छ भने उनको एगेन्स्टमा छ। त्यसकारण के छ भने त्यो स्थितिमा ट्रायल कोर्टलाई यो अधिकार हुँदैन कि धरोटीमा छोड्ने या तारिखमा छोड्ने। अनिवार्य रूपमा चाहिँ के छ भने थुनामै पठाउनुपर्छ। अब अरू 23 जनाको हकमा रुकुम जिल्ला अदालतको आदेश जुन छ त्यो एकदम सराहनीय छ। त्यो चाहिँ अब राम्रो आदेश छ किनभने त्यो सबैको विरुद्धमा चाहिँ के छ भने पर्याप्त प्रमाणहरू थियो, गम्भीरतम प्रकृतिको अपराध थियो, आजीवन कारावासको सजाय हुन सक्ने थियो, मल्टिपल क्राइमहरू भएको थियो। त्यसकारण के छ भने 23 जनाको हकमा चाहिँ अदालतको आदेश चाहिँ के छ भने
त्यो चाहिँ सराहनीय छ। तर त्यो एकजनालाई पनि उनलाई जुन छोडियो धरोटीमा छोडियो, त्यो धरोटी माग्ने प्रकृतिको यो होइन। धरोटी यो यस्तो खालको क्रूरतम अपराधमा र यदि प्रचुर प्रमाण छ भने त्यस्तोमा धरोटीमा छोड्न मिल्दैन। त्यस कारण नमिल्ने काम भएको छ। तर अब यसको विरुद्धमा चाहिँ हामीले अब यो उसमा सुर्खेत, त्यहाँको हाइकोर्ट चाहिँ सुर्खेत हुन्छ, सुर्खेतमा चाहिँ यसलाई चाहिँ यसको विरुद्धमा चाहिँ निवेदन पर्छ र त्यो बहसमा पनि मैले जानुपर्ने हुन्छ। र अब त्यो जुन रुकुम हत्याकाण्ड भयो त्यसमा चाहिँ केही समय अगाडि समाचार पनि आएको थियो जनार्दन शर्माको एकदमै ठुलो हात छ, त्यहाँका मान्छेहरू एकदम डराउँछन् जनार्दन शर्मा भन्ने बित्तिकै भन्ने कुरा छ। यो बारेमा के बुझ्नु? अब एउटा कुरा के हो भने यो माओवादीहरूको एउटा हिपोक्रेसी, पाखण्डीपना त्यहीँनिर देखिन्छ। वास्तवमा रुकुम र रोल्पा भनेको चाहिँ एउटा माओवादी एउटा आन्दोलनको सशस्त्र द्वन्द्वको त्यो एउटा इपिसेन्टर हो। र उहाँहरूको चाहिँ के छ भने हामी चाहिँ एउटा सामाजिक रूपान्तरण गर्छौँ, हामी चाहिँ यो भेदभाव उन्मूलन गर्छौँ, एउटा मुक्ति दिलाउँछौँ। त्यो प्रमिसमा के छ भने धेरै ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ दलित समुदाय, इभन महिलाहरू पनि धेरै ठुलो सङ्ख्यामा त्यो सशस्त्र द्वन्द्वमा सहभागी भएका थिए। एउटा ड्रिम के थियो भने हाम्रो चाहिँ इमान्सिपेसन हुनेछ, मुक्ति हुनेछ। तर आज ती व्यक्तिहरू जब सत्तामा पुगे, आज उनीहरू नै चाहिँ के छ भने एउटा पीडक भएर निस्किए र यो यत्रो गम्भीरतम नरसंहार त्यहाँ भयो। तर के चाहिँ एउटा गृहमन्त्री भइसकेको एउटा व्यक्ति उनले चाहिँ के छ भने यो घटनालाई यसलाई ट्विस्ट गर्ने, यसलाई ढाकछोप गर्ने त्यो कोसिस उहाँबाट भयो। पार्लियामेन्टमा उनले बोलेको कुराबाट पनि त्यो देखिन्छ। र वास्तवमा के हो भने उनले चाहिँ त्यहाँ त्यो प्रहरीहरूलाई त्यहाँको त्यो अनुसन्धानमा चाहिँ पर्याप्त चाहिँ एउटा दबाब दिएको देखिन्छ। भन्दाखेरि के छ भने यो एउटा उन त एउटा त्यहाँको जनप्रतिनिधि हो। त्यो जनप्रतिनिधि भनेको एउटा खास वर्गको मात्रै जनप्रतिनिधि होइन। त्यो जनप्रतिनिधि भनेको कुनै खास चाहिँ पार्टीको इलेक्टेड भइसकेपछि सबैको हो, सबैले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। र त्यसमा पनि यो यत्रो पीडित समुदायको वास्तवमा राज्यले त त्यसलाई पो साथ दिनुपर्छ। त उनको चाहिँ के छ भने एउटा पीडकलाई कसरी उन्मुक्ति दिलाउन सकिन्छ, त्यो अनुसन्धान प्रक्रियालाई कसरी कमजोर बनाउन सकिन्छ, प्रमाण कसरी मेटाउन सकिन्छ। किनभने उहाँको चाहिँ के छ भने पटक पटक कन्भर्सेसन त्यहाँको प्रहरीहरूसँग सिडीहरूसँग भएको देखिन्छ। यद्यपि त्यो चाहिँ के छ भने त्यहाँ सबैको कल डिटेल्सहरू त्यहाँ आएको छ। किनभने त्यहाँ वडा अध्यक्षले सबै प्रतिवादीहरूसँग जति पनि प्रतिवादीहरू छन् प्रहरीले त्यो कल डिटेल्सलाई एउटा आधार बनाएको छ। कोसँग इमिडिएट मल्टिपल चाहिँ के छ भने टेलिफोनिक कन्भर्सेसन्स भएको छ र त्यो कल डिटेलले देखाउँछ। तर एउटा चाहिँ उहाँको कल डिटेललाई चाहिँ प्रहरीले लुकाएको छ। भन्दाखेरि के हो भने उहाँको तर्फबाट पर्याप्त दबाब थियो र वास्तवमा के छ भने त्यहाँका पत्रकारहरूलाई पनि सुरुमा चाहिँ दबाबहरू दियो कि यो समाचार चाहिँ नआओस्। तर के छ भने अब घटना यति चाहिँ क्रूर र पाशविक किसिमको थियो र यत्रो एकजना दुईजना भएको भए त यिनीहरूले लुकाउनु पनि सक्थ्यो होला। तर यत्रो प्रोपोर्सनको यत्रो चाहिँ के छ भने यो हत्याकाण्ड थियो कि त्यो अब लुकाउन सक्ने अवस्था थिएन। त्यहाँको चाहिँ के हो भने अब त्यहाँको जनसमुदाय पनि निस्कियो र यसले एउटा देशव्यापी नै एउटा चाहिँ के छ भने सारा राष्ट्रको आत्मा चाहिँ रोयो, मर्माहत भयो, सम्पूर्ण राष्ट्र नै आन्दोलित भयो। अहिले पनि त्यसको चाहिँ के छ भने हामी देखिरहेको सडकमा निरन्तर आन्दोलन भइरहेको छ। त्यहाँ कस्तो सम्मान गरियो भने त्यहाँको डक्टर्सहरूको ले पनि अनइथिकल काम गर्यो। उनीहरूले चाहिँ के छ भने पोस्टमार्टम रिपोर्ट, उनीहरूलाई पनि त्यो कहीँ पोलिटिकल प्रेसर होला, त्यो कुरालाई हामी इन्कार गर्न सक्दैनौँ। त जुन यो पोस्टमार्टम रिपोर्ट आएको छ त्यो चाहिँ के छ भने गम्भीर रूपमा चाहिँ के छ भने त्यो धोकाधडीपूर्ण छ। त्यसमा चाहिँ प्रोफेसनल एथिक्सको पालना भएको छैन। त्यहाँ कज अफ डेथ बाई ड्राउनिङ भनेको छ, डुबेर मरेको भनेको छ। तर डुबेर मैले त अदालतको बहसमा त्यो मेडिकल जुरिस्प्रुडेन्सको सारा त्यहाँ प्रस्तुतै गरेँ मैले। नि ड्राउनिङको के सिम्पटम हुन्छ, मान्छे यदि डुबेर मरेको छ भने त्यसको लासको नेचर के हुन्छ भने त्यो मैले अदालतमा प्रस्तुत गरेँ र त्यसमा त्यो लक्षण मेल खाँदैन। यसको ठिक विपरीत चाहिँ के छ भने उनीहरूको शरीरभरि चोट लागेको छ, घाउ अनुहारै चिन्न नसक्ने, त्यहाँ चाहिँ के छ भने टाउकोमा चोट लागेको, हिर्काइएको, त्यो सबै देखिन्छ लासबाट। एउटा के हुन्छ भने कुनै पनि हत्या भइसकेपछि त्यो हत्या भइसकेपछि त्यसको सबैभन्दा ठुलो चाहिँ एभिडेन्स भनेको त्यो लास आफै हो। लासले बोल्छ आफ्नो हत्याको बारेमा कसरी भएको हो। यदि विष खाएर मरेको छ भने क्लियरली थाहा हुन्छ कि विष खाँदाखेरिको यो लक्षण हुन्छ। पोस्टमार्टम रिपोर्टले त्यो देखाउँछ, लासको लक्षणले देखाउँछ।
सर्पले टोकेको छ भने त्यसको लक्षण देखाउँछ, पानीमा डुबेर मरेको छ भने एक किसिमको हुन्छ, ह्याङ्गिङ गरेर मरेको छ भने एक किसिमको देखाउँछ, कुनै चाहिँ के छ भने गोली हालेर भएको छ भने त्यो एक किसिमको देखाउँछ। त्यस कारण के हो भने त्यो चाहिँ के छ भने घाम चाहिँ चर्लङ्ग छ। कहीँ हात बाँधिएको कुरा पनि त आखिर भेटियो नि, मान्छेले हात बाँधेर अनि चाहिँ के छ भने पौडी खेल्न जान्छ, डुबेर मर्छ। त्यसमा पनि मैले त्यहाँ चाहिँ कुरा गरेँ, पीडितहरूको परिवारसँग मेरो लामो छलफल भयो र उनीहरूले भने कि हाम्रा यी छोराहरू यो सबै 101 पौडीबाजहरू हो, किनभने ती सबै भेरी किनारमा हुर्केका बालकहरू हुन्। ती चाहिँ के छ भने एकदमै बर्खामा चाहिँ बाढी आएको बेला पनि चाहिँ के छ भने पौडेर जान सक्ने त्यो चाहिँ के छ भने एउटा स्किल भएको हो। उनीहरू त्यसरी डुब्दै डुब्दैन। त्यस कारण के हो भने अब त्यसलाई कज अफ डेथ बाई ड्राउनिङ हो। त्यसबाट तपाईँ बुझ्न सक्नुहुन्छ कि कुन लेभलको एउटा चाहिँ डक्टरलाई पनि अब प्रलोभन दियो या के दियो या धम्की दियो, दबाब दियो, तर जे होस् त्यो चाहिँ के हो भने पोस्टमार्टम रिपोर्ट भनेको कुनै पनि एउटा मर्डर क्राइमको त्यो सबैभन्दा ठुलो एभिडेन्स मानिन्छ, प्राइमेरी एभिडेन्स। तर त्यहाँ चलखेल भएकै छ। त्यसपछि चाहिँ के छ भने अब अरू पनि त्यहाँ चाहिँ के छ भने केसलाई कमजोर बनाउनको लागि धेरै प्रयासहरू भएको छ। तर पनि के छ भने अब यो प्रेसर यति ठुलो थियो नेसन वाइड र इन्टरनेसनल युनाइटेड यो चाहिँ के छ भने अफिस अफ हाई कमिसनर अफ ह्युमन राइट युएनको त्यसले स्टेटमेन्ट आयो, सारा इन्टरनेसनल कम्युनिटीको पनि स्टेटमेन्ट आयो। त्यस कारण के छ भने त्यसलाई अब ढाकछोप गर्ने, त्यसलाई दबाउन सक्ने अब अवस्था भएन। त्यस कारण के छ भने मुद्दा चलाउनैसम्मको चाहिँ स्थिति भयो नभए उहाँहरूको चाहिँ जस्तो निर्मला काण्डे जस्तै उहाँले यसलाई पनि दबाइने थियो। र वास्तवमा के छ भने हाम्रो त्यहाँ उपस्थितिले पनि अलिकति काम गर्यो, किन हामी त्यहाँ नगएको भए त्यहाँ अरू किसिमको पनि चलखेल हुन सक्थ्यो। तर हाम्रो पनि एउटा चाहिँ बलियो र जबरजस्त उपस्थिति थियो र हामीले चाहिँ स्ट्रङली चाहिँ के छ भने कोर्टमा आर्गु गऱ्यौँ र त्यसले पनि चाहिँ के हो भने एउटा एक किसिमको त्यहाँ माहौल बन्यो र एउटा के छ भने पीडितहरूलाई एउटा के फिल भयो भने एउटा उनीहरूको साइकोलोजिकल पनि बुस्टअप भयो। एउटा के हुन्छ भने यो यस किसिमको क्रिमिनल ट्रायलमा के हुन्छ भने जुन साक्षीहरू हुन्छन्, जुन पीडितहरू हुन्छन्, उनीहरूको आत्मविश्वास चाहिँ सबैभन्दा ठुलो कुरो हो। उनीहरूले आफ्नो चाहिँ एउटा चाहिँ कन्फिडेन्स लुज गर्यो भने उनीहरू चाहिँ यो ट्रायल प्रोसेस, किनभने अदालतमा आएर उनीहरूले अर्को कुरो गरिदियो भने, होस्टाइल भइदियो भने फेरि केस कमजोर हुन्छ। त्यस कारण के छ भने अब अहिलेको चुनौती भनेकै के छ भने जुन साक्षीहरू छन्, पीडितहरू छन्, त्यो साक्षीहरूलाई, पीडितहरूलाई जुन बाँचेकाहरू छन् तिनीहरूमाथि पनि ठुलो दबाब थियो, ठुलो चाहिँ धम्की थियो, ठुलो चाहिँ के छ भने पैसाको चलखेल गर्न थालिएको थियो। तर थ्याङ्क्स गड के हो भने ती पीडकका, मृतकका जुन परिवारहरू छन्, आमाहरूलाई मैले भेटेँ। उनीहरूले कि हामी चाहिँ कुनै पनि हालतमा हामी छोड्दैनौँ। उनीहरूलाई किन्न खोजिएको थियो, ल 10-10 लाख रुपियाँ ल्याऊ, ल छोडिदियो यो गएर, आखिर मरेको मान्छे फिर्ता आउँदैन, त्यस्तो समेत आयो। उनीहरूलाई धम्की दियो। त्यो घाइतेहरूलाई चाहिँ के हो भने किनभने मेन आई विटनेस त उनीहरू थिए, उनीहरूलाई पनि के छ भने धम्कीहरू दियो, केसलाई कमजोर बनाउनलाई उनीहरूलाई प्रलोभन पनि दियो। त थ्याङ्क्स गड के छ भने त्यो चाहिँ के छ भने त्यहाँका पीडितहरू त्यहाँका बिकेनन् र उनीहरूमा एउटा बहादुरी देखाए र हामी पनि गएर हामीले पनि उहाँहरूको चाहिँ एउटा कन्फिडेन्सलाई बुस्टअप गऱ्यौँ, काउन्सिलिङ गऱ्यौँ र हामीले भने तपाईँहरूले अन्तसम्म यो चाहिँ के छ भने टिक्नुपर्छ। तपाईँहरूले चाहिँ के छ भने तपाईँहरूले अझै पनि हामीले कोर्टमा पनि त्यो कुरा उठायौँ कि अदालतले संरक्षणका लागि, पीडितहरूको संरक्षणका लागि अदालतले चाहिँ के छ भने आदेश जारी गर्नुपर्छ, प्रहरी प्रोटेक्सन उपलब्ध गराउनुपर्छ। त्यो कुरा हामी गएर सिडिओलाई पनि मैले भेटेँ, हामीले गएर भेट्यौँ सिडिओलाई पनि त्यो कुरा भन्यो र मैले भने यसको इफेक्टिभ रूपमा चाहिँ तपाईँले प्रोटेक्सन गर्नुपर्छ र त्यो चाहिँ के छ भने केही पीडितहरू, धेरै ठुलो सङ्ख्यामा पीडितहरू, साक्षीहरू त जाजरकोटका छन्, किनभने घटनास्थल चाहिँ रुकुम भएको कारणले टेक्निकली मुद्दा त अब रुकुममा चल्ने भयो। तर चाहिँ के छ भने मृतकहरू अधिकांश, एकजना बाहेक अधिकांश चाहिँ के छ भने जाजरकोटका छन्, अधिकांश चाहिँ साक्षीहरू जाजरकोटका छन्, अधिकांश चाहिँ के छ भने घाइतेहरू जाजरकोटका छन्। त्यस कारण मैले सिडिओलाई यो पनि आग्रह गरेँ कि तपाईँले यो पनि एउटा चाहिँ जाजरकोटको सुरक्षा निकायसँग र यसको बिचमा एउटा कोअर्डिनेसन तपाईँले गर्नुपर्छ र यो चाहिँ के छ भने यो साक्षीको चाहिँ के छ भने एउटा फुल एन्ड इफेक्टिभ प्रोटेक्सन चाहिँ हुनुपर्छ। होइन भने चाहिँ के छ भने यो तपाईँको एउटा इमेजको लागि पनि त्यो राम्रो हुँदैन र यसमा तपाईँले आफ्नो चाहिँ एउटा संवेदनशीलता र एउटा आफ्नो काबिलियत चाहिँ सो गर्न सक्नुपर्छ भनेर त्यो कुरा हामीले राखेका छौँ। भन्दाखेरि के छ भने अब हेर्नुहोस्, एउटा ग्राउन्ड लेभलमा, एउटा ग्रासरुट लेभलमा ग्राउन्ड रियालिटी के छ भने अब हामी जतिसुकै राम्रो संविधान कानुन बनाए पनि ग्राउन्ड रियालिटी फरक छ। त्यहाँ चाहिँ के छ भने जुन यो एउटा कब्जा गरिएको छ सोसाइटीलाई, एउटा चाहिँ के छ भने क्रिमिनलाइज गरिएको छ। एउटा किन यो हत्या किन पनि भयो भने उनीहरूलाई के थियो भने हाम्रो नेता हुनुहुन्छ, गृहमन्त्री भइसकेको, उहाँले हामीले बचाइहाल्नुहुन्छ
हाम्रो पार्टी हाम्रै, सरकार हाम्रो, प्रदेश सरकार पनि हाम्रै, यहाँको स्थानीय सरकार पनि हाम्रै, वडा अध्यक्ष पनि हाम्रै भनेपछि चाहिँ के छैन हामी जे पनि गर्न सक्छौँ भन्ने एउटा दुस्साहसको पनि यो उपज हो। यो घटना हुने थिएन यदि उनीहरूलाई चाहिँ के छ भने वडा अध्यक्षको, त्यहाँको मेयरको, त्यहाँको चाहिँ एउटा चाहिँ उनीहरूलाई यो थियो कि हामीलाई चाहिँ के जति अपराध गरे पनि जे गरे पनि, किनभने योभन्दा अगाडि पनि यस्ता अपराधहरू धेरै त्यहाँ त मैले सुने कि त्यहाँ धेरै त्यो गाउँहरूमा त्यहाँ कस्तो हुँदो रहेछ भने मान्छेलाई रिस उठ्यो मारेर लगेर भेरी नदीमा फ्यालिदिँदो रहेछ, मान्छे कहाँ गयो। त त्यस्तो खालको चाहिँ के छ भने एउटा प्रवृत्ति रहेछ। सशस्त्र द्वन्द्वको दौरान पनि व्यापक चाहिँ के छ भने अपराधहरू त्यहाँ घटित भएको रहेछ। अब भनिन्छ वकिलहरूको चाहिँ मन एकदम स्ट्रङ हुन्छ भनेर होइन, तपाईँले जब पीडित पक्षको व्यक्तिहरू भेट्नुभयो उनीहरूले तपाईँलाई चाहिँ पीडा हुँदै सुनायो होला होइन मैले होइन म वास्तवमा अब यो कुरा त मैले मसँग बसेको अर्को एकजना साथी हुनुहुन्थ्यो, उहाँले पनि फिल गर्नुभयो। त्यो जब सबै त्यो आमाहरू मात्रै थिए त्यहाँ, सबै मृतक आमाहरू, कसैको छोरा 17 वर्षको थियो, फेरि के छ भने अब गाउँमा त्यही त हो नि विवाह भइसकेको छ, फेरि कसैको 1 वर्षको छोरी छ, कसैको 2 वर्षको, अब त्यो भर्खर 16-17 वर्षको बुहारी छ, त्यो अहिले अब चाहिँ विधवी भएको छ। अब उनीहरूले सारा त्यो भन्दाखेरि त्यो म त एकछिन त मैले धेरै बेरसम्म बोल्नै सकिनँ। उनीहरूले आफ्नो कुरो भनिरहे तर मैले चाहिँ के छ भने मैले बोल्न किन सकिनँ, मेरो स्वर नै आइरहेको थिएन बोल्न। उनीहरूको पीडाले मेरो स्वर नै अवरुद्ध जस्तो भइरहेको थियो र म एउटा निशब्द भएको थिएँ। मेरो मसँग भएको साथीले पनि त्यो कुरा फिल गर्नुभयो, तर मैले धेरै बेरसम्म बोल्न सकिनँ। एकहरो उनीहरूको कुरो सुनिरहेँ, उनीहरूको कुरा सिद्धिदासम्म उनीहरूले धेरै बेर बोल्दा हुन्छ नि सबै कुरा सिद्धियो। त्यसपछि पनि मैले त्यो धेरै बेरसम्म किनभने त्यो यत्रो हृदय विदारक छ, त्यो मैले फाइल पढेँ, त्यसमा जसरी त्यो वर्णन गरिएको छ त्यो हृदय विदारक छ, एउटा होरिफाइङ छ। एउटा चाहिँ के छ भने मलाई चाहिँ कुनै पनि एउटा अलिकति पनि संवेदना भएको व्यक्ति छ भने त्यो घटनाको एउटा वर्णन सुन्दाखेरि उसको आत्मा नरुने सायदै कोही होला, किनभने यो एउटा सिरियस यो क्राइम र अत्यन्त क्रूरतापूर्वक एउटा जस्तो हुन्छ नि हत्या पनि डिफ्रेन्ट खालको हुन्छ नि, त यो त एकदमै क्रूरतापूर्वक नृशंसतापूर्वक निहत्था बालकहरूलाई चारैतिरबाट घेरेर, फेरि ती निर्दोष बालकहरू उनीहरूले धेरै दुनियाँ पनि बुझिसकेका थिएन, उनीहरूको कुनै खास कुनै अपराध पनि देखिँदैन। अनि खालि एउटै कुरा के गरिन्थ्यो भने होइन उनीहरू लकडाउन तोडेर आयो, लकडाउन तोडेनन्, तर एउटा कुरा के छ भने त्यो हत्या चाहिँ को त्यो जस्टिफिकेसन हुनसक्छ। लकडाउन तोडेको ठिक छ, त्यसलाई प्रहरीलाई जिम्मा लगाइदिए भइहाल्थ्यो नि। यिनीहरूले लकडाउन तोडे र प्रहरीले जे कारवाही गर्थ्यो नि कानुन बमोजिम। तर यहाँ त प्रधानमन्त्री आफै लकडाउन तोडेर उहाँ चाहिँ जनकपुरमा चाहिँ के छ भने मान्छे पठाउनुहुन्छ, त उनलाई चाहिँ कारवाही नहुने। अनि त्यो बालकहरू चाहिँ के छ भने र ठिक छ लकडाउन तोडे, अनि लकडाउन एउटा तोडेकोमा चाहिँ के छ भने हत्या गर्न पाइन्छ, हत्याको के जस्टिफिकेसन हुन्छ, के कसैलाई कानुन हातमा लिने अधिकार छ, र त्यो पनि के हो भने यत्रो क्रूरतापूर्वक। त्यस कारण के छैन अब यस्तो कुराहरू त्यस्तो खालको नेरेटिभ त्यहाँ प्रसारित गरियो। भ्रमहरू के फैलायो भने उनीहरू त गुन्डाहरू आएका थिए अरे, जबरजस्ती चाहिँ के छ भने त्यहाँ गर्दै थिए, तर उनीहरू सबै निहत्था थिए। उनीहरू चाहिँ वास्तवमा एक शब्द पनि प्रतिकार गरेन, उनीहरू डराए पनि, उनीहरूलाई त्यो गाली गरे, उनीहरूलाई त के थियो भने हामी त्यहाँ पुगेपछि हाम्रो ठुलो स्वागत सत्कार होला भन्ने उनीहरूको इमेजिनेसन थियो। तर अब गाली गलौज गर्ने बित्तिकै उनीहरू त ओहो यो त यहाँ त गलत ठाउँमा आइएछ, यहाँ यस्तो त गर्नु हुँदो रहेछ, हामी त बेकार चाहिँ भयो, ल जाउँ भाग्यो। र अब यो घटनाले अन्तिम मोड चाहिँ कसरी लिन्छ? होइन अब यो के हो भने अब अहिले त प्रारम्भिक अहिले सुनवाई भयो होइन, तर अब चाहिँ के छ भने चुनौती अब बाँकी छ, किनभने अहिले अदालतले 23 जनालाई थुनामा पठायो र अब चाहिँ के छ भने अब यो ट्रायल प्रोसेसमा के हुन्छ भने जुन साक्षीहरू छन् नि, जुन पीडितहरू छन् नि, अब जाहेरवाला छ नि, तिनीहरूले अदालतमा आएर फेरि बकपत्र गर्नुपर्ने हुन्छ, आफ्नो चाहिँ स्टेटमेन्ट फेरि रेकर्ड गराउनु पर्ने हुन्छ। अब त्यो बेलासम्म चाहिँ के छ भने त्यो अब उनीहरूमाथि अनेक धम्कीहरू आउला, थ्रेटहरू आउला, प्रलोभनहरू आउला, उनीहरूलाई चाहिँ के छ भने किनभने यो ट्रायल प्रोसेस लामो जान्छ। अहिले पो नयाँ घटना घटेकोले तातो छ र उनीहरू चाहिँ के छ भने एउटा चाहिँ के छ भने सक्रिय छन्। भोलि चाहिँ के छ भने उनीहरूलाई सपोर्ट गर्नेहरू पनि त्यहाँ कमजोर हुँदै जान्छ, किन पुरा स्टेट लागेको छ।
पुरा चाहिँ के छ भने मेकानिजम मेसिनरी लागेको छ। त्यस कारण के छ भने अब यो ट्रायल प्रोसेसमा उनीहरू जुन पीडितहरू छन्, साक्षीहरू छन्, अब उनीहरूलाई चाहिँ के छ भने अदालतमा पुनः उपस्थित भएर आफ्नो अन्तिमसम्म चाहिँ के छ भने टिक्नु जरुरी छ र उनीहरूलाई चाहिँ होस्टाइल बनाउने कोसिस हुन्छ। होस्टाइल भनेको चाहिँ के छ भने एउटा कुरो गर्यो फेरि चाहिँ अर्को त्यसको विपरीत कुरा गरिदियो भने त्यो होस्टाइल जस्तो भयो। जस्तो नेपालको हामीले देख्छौँ नि न्याय प्रणालीमा, जस्तो कतिपय यो चेली बेचबिखन केसमा पनि के हुँदो रहेछ भने पहिला चाहिँ केटीले आएर एउटा बयान दिन्छ, साक्षीले एक बयान दिन्छ, पछि गएर के हुन्छ भने त्यो होस्टाइल होइन यस्तो त भएकै होइन भनिदिन्छ। अरू केसहरूमा पनि त्यस्तो हुन्छ। पीडित किनभने कमजोर हुन्छ अनि त्यसलाई होस्टाइल बनाउने कोसिस हुन्छ, प्रलोभनहरू दिने कोसिस हुन्छ, किनभने इनइक्वल पावर रिलेसन छ। सोसाइटी चाहिँ के छ भने इम्पावर भएको छैन, उनीहरू एउटा भोइसलेस कम्युनिटी हो। त्यस कारण अब यो चाहिँ हामीले एउटा कुरा के हुन्छ भने जबसम्म भिक्टिम्सहरूलाई सोसल सपोर्ट हुँदैन तबसम्म चाहिँ यो चाहिँ के हुने, यस्ता मुद्दामा चाहिँ पीडकले सजाय पाउने गुन्जाइस कम हुन्छ कि सोसाइटी लाग्नु पर्यो। यदि उनीहरूलाई होइन तिमीहरू आफ्नो मुद्दा लडा, हामीले के मतलब, र उनीहरूलाई जहिले पनि एउटा चाहिँ के छ भने थर्काउने, तर्साउने, उनीहरूलाई एक्ल्याउने, उनीहरूलाई मनोवैज्ञानिक रूपमा हतोत्साहित गर्ने काम भइरह्यो भने चाहिँ एउटा के हुन्छ भने त्यो ट्रायल कमजोर भएर जान्छ। त्यस कारण एउटा भिक्टिम्सहरूलाई, साक्षीहरूलाई एउटा सोसल सपोर्ट इज ए क्रिटिकली इम्पोर्टेन्ट। सोसाइटल सपोर्ट चाहिन्छ, उनीहरूको मोरल बुस्टअप गर्नुपर्ने हुन्छ। स्टेट फेरि किनभने यहाँ प्रब्लम के छ भने सैद्धान्तिक रूपमा भन्नुपर्दाखेरि एउटा लोकतान्त्रिक मुलुकमा राज्य जहिले पनि पीडितको पक्षमा हुन्छ, तर यहाँ त्यसको फरक छ। राज्य नै चाहिँ के छ भने पीडकको पक्षमा उभिन्छ, पीडकलाई संरक्षण दिन थाल्छ, केसलाई कमजोर बनाउन थाल्छ, केसलाई चाहिँ के छ भने प्रमाणहरू लुकाउनतिर लाग्छ, प्रमाणहरू मेटाउनतिर लाग्छ र यसमा चाहिँ के छ भने शक्ति केन्द्रहरू पनि यसमा इन्भल्भ हुन्छ। किनभने यहाँ त के छ भने एउटा सबै एउटै खास राजनीतिक दलका व्यक्ति छन्, सत्तारूढ राजनीतिक दलका व्यक्तिहरू छन् र उनीहरूलाई चाहिँ के लाग्छ भने यसले त हामीले चुनावमा हामी हार्न सक्छौँ, आफ्नो बेस चाहिँ कमजोर भयो भन्ने फिल हुनसक्छ र उनीहरूले फुल एउटा शक्तिका साथ चाहिँ के छ भने यो चाहिँ केसलाई कमजोर बनाउनेतिर लाग्छन्। त्यस कारण के हो भने अब तर एउटा कुरा म के भन्छु भने अब यो केसमा यत्रो चाहिँ होरिफाइङ क्राइम चाहिँ भयो, यो केसमा यदि न्याय भएन भने, पूर्ण न्याय भएन भने, पीडितले एउटा पूर्ण न्याय पाएन भने, अब अहिले त यो प्रारम्भिक रूपमा उनीहरू थुनामा गएको हुन्, ट्रायल त अहिले बाँकी नै छ नि। अहिले चाहिँ के छ भने एउटा थुनामा राखिएको हो ट्रायलको लागि, तर दोषी सिद्ध भइसकेको छैन नि। अहिले त त्यो ट्रायल पछि फाइनल हेरिङले निर्धारण गर्छ। तर म के भन्छु नि, यदि यो मुद्दामा चाहिँ न्याय प्राप्त भएन भने त्यसपछि कुनै पनि मुद्दामा न्याय प्राप्त हुँदैन। किनभने यत्रो सारा समाज, सारा राष्ट्र उल्टिँदाखेरि, सारा अन्तर्राष्ट्रिय समुदाय पनि उल्टिँदाखेरि चाहिँ यदि न्याय भएन भने अब कुन चाहिँ केसमा न्याय होला त, होइन? त्यस कारण एउटा कुरा म के भन्छु भने कुनै ठाउँमा यदि न्यायमाथि खतरा छ भने त्यो सम्पूर्ण समाजमाथिको खतरा हो। त्यो किनभने एउटा 6 जना मारिए 12 जना घाइते भयो, त्यस कारण यो उनीहरूको व्यक्तिगत समस्या मात्र होइन, यो चाहिँ के छ भने मानवता घाइते भएको हो, संविधान घाइते भएको हो, न्याय घाइते भएको हो र किनभने र यो चाहिँ के छ भने यो कुनै एउटा दलितको मात्रै मुद्दा होइन, यो सम्पूर्ण हाम्रो राष्ट्रिय मुद्दाको रूपमा हामीले लिन सक्नुपर्छ। यो उनीहरूलाई न्याय दिलाउनको लागि सम्पूर्ण राष्ट्र नै चाहिँ के छ भने एकजुट हुनु जरुरी छ। किनभने एक ठाउँमा यदि जसरी मार्टिन लुथर किङले भन्थे नि, जस्टिस एनीवेयर, थ्रेट फर जस्टिस एभ्रिवेयर, यदि एक ठाउँमा अन्याय हुन्छ भने यो सबै ठाउँमा न्यायको लागि खतरा हो। त्यस कारण यो चाहिँ के हो भने एउटा चाहिँ कल्चर अफ इम्प्युनिटी डेभलप हुँदै जान्छ। यदि यस्तो जघन्यतम अपराधमा सजाय नहुनु भनेको चाहिँ यसले दण्डहीनतालाई जन्म दिन्छ, यसले स्टेट ललेसनेसलाई जन्म दिन्छ, यसले राज्यलाई कमजोर बनाउँछ, यसले कानुनलाई कमजोर बनाउँछ, विधिको शासन नभएर एउटा शक्ति केन्द्रहरूको शासन हुन थाल्छ। हाम्रो एउटा प्रब्लम के भयो भने हामी कहाँ लोकतन्त्र आएन, हामी कहाँ पार्टी तन्त्र मात्रै आयो र पार्टीले के गर्यो भने स्टेटलाई कब्जा गरिदियो, जसरी कम्युनिस्ट स्टेट जस्तो भयो। यहाँ चाहिँ के छ भने नागरिकहरूको भोइस भएन, न्यायको कुनै आवाज भएन। त्यस कारण के छ भने अब यसमा हामीले चाहिँ के छ भने
एउटा जति पनि एउटा जस्टिस लभिङ पिपलहरू छन्, हामी सबै मिडिया होस्, लयर्स, लिगल कम्युनिटी होस् र सबै हामी सबै, किनभने जस्टिस भनेको यो लयरहरूको मात्रै चिन्ताको विषय होइन। जस्टिस भनेको त्यो पीडितको मात्रै सरोकारको विषय हुनु हुँदैन। जस्टिस भनेको चाहिँ के छ भने यो सोसाइटी एट लार्ज, हामी सबैको चाहिँ एउटा व्यापक सरोकारको विषय चाहिँ हुन सक्नुपर्छ। हामी सबैले चाहिँ एउटा न्यायको रक्षा, किनभने एउटा भनाइ छ नि, धर्मो रक्षति, यो मलाई संस्कृतको ठ्याक्कै भन्न आएन। धर्मले, यदि हामीले धर्मको रक्षा गऱ्यौँ भने धर्मले हामीलाई रक्षा गर्छ। त्यो भने चाहिँ धर्म भनेको त्यो ट्रेडिसनल पूजापाठ त्यो सेन्समा नबुझौँ। धर्म भनेको चाहिँ कानुन, त्यो बेला चाहिँ धर्म भन्थ्यो नि, धर्म भनेको ल। त्यो यदि त्यसलाई म प्याराफ्रेज गर्छु, यदि हामीले कानुनको रक्षा गऱ्यौँ भने कानुनले हाम्रो रक्षा गर्नेछ। यदि कानुन चाहिँ कमजोर भयो भने हामी सबै कमजोर हुन्छौँ, हामी न्याय कमजोर हुन्छ र समाज नै चाहिँ के छ भने ध्वस्त हुन्छ। जुन सोसाइटीमा दण्डहीनता व्याप्त छ, जुन सोसाइटीमा न्याय छैन, जुन सोसाइटीमा कानुन छैन, त्यो समाजले चाहिँ के छ भने प्रगति पनि गर्न सक्दैन र त्यो एउटा जङ्गल राज हुन जान्छ, मत्स्य न्याय हुन जान्छ र त्यो समाज चाहिँ के छ भने सभ्य समाज हुन सक्दैन, त्यो लोकतान्त्रिक समाज हुन सक्दैन र त्यहाँ त्यो सोसाइटीले कहिले पनि प्रोग्रेस गर्दैन। धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय अनि त्यहाँको घटनाको बारेमा त्यहाँको सम्पूर्ण कुराहरू हामीलाई जानकारी दिनुभयो। अवश्य पनि त्यो मुद्दाले चाहिँ जित हुनै पर्छ। यदि त्यो हजुरले अघि भने जस्तो त्यो जित भएन भने अब के हामीले कानुनप्रति के विश्वास राख्ने, के आशा राख्ने भन्ने कुरा पनि हुन्छ। धन्यवाद। धन्यवाद।